नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 16 गते सोमबार, फागुन कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2022 फेब्रुअरी 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता अनुमोदन, नेपालको कानून विपरीत भए एकतर्फी रद्द गर्ने घोषणा अब कार्यान्वयनको चरणमा। पोल्यान्डले कडाई गरेपछि युक्रेनबाट हिँडेका नेपाली सीमामै रोकिए, सीमा पार गराउन सहजीकरणको काम भइरहेको दूतावासको भनाई, सीमामै पुगेर सहजीकरण गर्न नेपालीको माग। देशमै बनाउन थालियो सुरक्षाकर्मीलाई कपडा, वर्षेनी ठूलो रकम विदेशीनाबाट जोगियो। युक्रेन रुससँग वार्ताका लागि तयार, युक्रेनी प्रतिनिधि मण्डलको सुरक्षाको जिम्मा बेलारुसलाई। आणविक प्रतिरोधक बल उच्च सतर्कतामा राख्न रुसी राष्ट्रपति पुटिनद्वारा रक्षा प्रमुखलाई निर्देशन। र काराबाओ कप फुटबलमा लिभरपुललाई कीर्तिमानी जित, 9औं पटक उपाधि जित्यो, चेल्सी पेनाल्टी सुटआउटमा पराजित। काया कैरनमा अब खबरको सिलसिला। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता हिजो प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। यो बीचमा उठेका मुख्य प्रश्नहरूलाई सम्बोधन गर्न पूरक दस्तावेजका रूपमा व्याख्यात्मक घोषणालाई पनि प्रतिनिधि सभाले अनुमोदन गरेको छ। 12 बुँदे घोषणा अनुसार परियोजना नेपालको कानून विपरीत देखिएमा 30 दिनको सूचना दिएर नेपालले एकतर्फी सम्झौता रद्द गर्न सकिनेछ। प्रतिनिधि सभाबाट अनुमोदन भएको व्याख्यात्मक घोषणामा एमसीसीको विकास परियोजनामा सहकार्य गरे पनि अमेरिकाको कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा नेपाल आबद्ध नभएको घोषणा गरिएको छ। नेपालको संसदले एकतर्फी घोषणा गरे पनि सन्धि ऐन अनुसार यस्तो अभ्यास रहेको र त्यसलाई अन्तर्राष्ट्रिय मान्यता हुने अधिवक्ता गोविन्द बन्दीको दाबी छ। एमसीसीको जवाफका आधारमा घोषणा तयार पारिएको नेताहरूले बताएका छन्। 4 वर्षपछि 2074 भदौमा भएको सम्झौता अनुमोदन गर्न 2.5 वर्ष अघि असार 2076 संसदमा दर्ता भएदेखि नै विवादको श्रृङ्खला सुरु भएको थियो। मन्त्री परिषदबाट निर्णय गराएर संसद पुर्याउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमाले भने अनुमोदन प्रक्रियामा सहभागी जनाएन। सभामुख विरुद्ध संसदमा नाराबाजी गर्दै आएको प्रमुख प्रतिपक्ष एमाले एमसीसी सम्झौता निर्णयार्थ प्रस्तुत हुँदा हिजो पनि पूर्ववत रूपमा नाराबाजी गरिरह्यो। सत्तापक्षको काङ्ग्रेस सम्झौताको पक्षमा निरन्तर रहे पनि सहयात्री माओवादी र समाजवादीले भने अस्थिर कदम लिँदै आएका थिए। अन्तिम दिनमा भने पार्टी कमिटी र संसदीय दलबाट निर्णय गराएर दुवै दल सम्झौताको पक्षमा उभिएका हुन्। सत्ता पक्षमा रहेको जनमोर्चाकी दुर्गा पौडेल र प्रतिपक्षमा रहेको नेमकिपाका प्रेम सुब्बाले विपक्षमा मत दिनुभयो। उनीहरूलाई प्रमुख प्रतिपक्षका सांसद भीम रावल र झपट रावलले पनि साथ दिनुभयो। एकीकृत समाजवादीका झलनाथ खनाल र मेटमणि चौधरीले सम्झौताको विरोध गर्नुभयो। त्यस्तै माओवादीका गिरिराजमणि पोखरेल र अञ्जना विसङ्के पनि सम्झौताको विपक्षमा बोल्नुभयो। गठबन्धनको अगुवाईमा अनुमोदन भएको व्याख्यात्मक घोषणालाई एमाले भने कागजको खोस्टाको रूपमा व्याख्या गरेको छ। यसैबीच अमेरिकाले एमसीसी सम्झौता नेपालको संसदबाट हिजो अनुमोदन भएसँगै अब कार्यान्वयनको दिशामा अघि बढेको बताएको छ। प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक घोषणासँगै सम्झौता अनुमोदन भएको केही घण्टामै काठमाडौँमा रहेको अमेरिकी दूतावासले विज्ञप्ति निकालेर अब 5 वर्षीय कार्यक्रम एमसीसी सम्झौता कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको जनाएको हो। एमसीसी सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा थियो। विज्ञप्तिमा भनिएको छ, हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको निर्णयबाट नेपाली नागरिकका लागि थप रोजगारी सृजना हुनेछ, विद्युत सेवाको आपूर्ति बढ्नेछ र ढुवानी खर्च घट्नेछ। विज्ञप्तिमा झण्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत पुगेको दाबी पनि गरिएको छ। संघीय संसदको प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालको ऊर्जा र सड़क पूर्वाधार विकासमा $500 मिलियन अर्थात झण्डै 60 अर्ब रुपियाँ अनुदानका लागि 4.5 वर्ष अघि सम्झौता भएको थियो। अब व्याख्यात्मक घोषणासहित सम्झौता अनुमोदन भएको जानकारी संघीय
राष्ट्रिय संसदबाट नेपाल सरकारले प्राप्त गर्नेछ। अनुमोदन भएको जानकारी दिन अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई पत्राचार गर्नेछ। पत्र आदान प्रदान भएपछि कार्यान्वयन शुरू हुनेछ। त्यसपछि नेपाल सरकार र एमसीसी बीच सहमति गरेर परियोजना शुरूआत गर्ने एउटा मिति तय गर्नुपर्छ। त्यसलाई इन्ट्री इन्टु फोर्स भनिन्छ। त्यो भनेको 5 वर्षको समय सीमा शुरू भयो भन्ने हो। एमसीए नेपालका पूर्व राष्ट्रिय संयोजक तुलसी सिटोलाले भन्नुभएको छ। सम्झौता अनुसार अमेरिकाले 500 मिलियन अमेरिकी डलर अनुदान दिएपछि नेपालले पनि 130 मिलियन अमेरिकी डलर हाल्नुपर्ने हुन्छ। अमेरिकी सहयोग नेपालभित्र 400 किलो भोल्टको डबल सर्किट प्रसारण लाइन निर्माणमा प्रयोग गर्ने योजना छ। काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातमाटेसम्म, रातमाटेदेखि हेटौँडासम्म, रातमाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुटवलसम्म र बुटवलदेखि भारतीय सीमासम्म निर्माण झण्डै 300 किलोमिटर प्रसारण लाइन निर्माण हुनेछ। यस्तै सड़क पूर्वाधार निर्माणतर्फ पूर्व पश्चिम राजमार्गको दाङ जिल्ला क्षेत्रमा सड़कलाई स्तरोन्नति गरिने पनि सम्झौतामा उल्लेख गरिएको छ। भौतिक योजना मन्त्रालयका पूर्व सचिव सिटोलाका अनुसार नेपाल सरकारको माग अनुसार त्यस क्षेत्रमा 3 लेनको सड़क पनि स्तरोन्नति गरिनेछ। काठमाडौँ उपत्यकामा आज हिजो अस्तिको तुलनामा गाडी कम चलेका छन्। हिजो संसदबाट एमसीसी सम्झौता अनुमोदन भएको विरोधमा विभिन्न 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले आज बन्द आह्वान गरेकाले बिहानै चल्ने गाडी पनि कम गुडेका हुन्। काठमाडौँ भित्रिने र बाहिरिने गाडीको संख्या पनि कम छ। राजमार्गमा पनि कम मात्रै गाडी चलेका ट्राफिक प्रहरीले जनाएको छ। गाडी कम चल्दा काम विशेषले बिहान नै हिँड्नुपर्ने यात्रु समस्यामा परेका छन्। काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीले यातायात व्यवसायलाई ढुक्क भएर गाडी चलाउन आग्रह गरेको छ। चोक चोकमा प्रहरी खटिएका छन् भने प्रहरीको गाडीले स्कटिङ समेत गरिरहेको छ। पछिल्ला दिनहरूमा बन्द आह्वान हुँदा नागरिकले स्वतःस्फूर्त रूपमा त्यसको अवज्ञा गर्दै आएका छन्। पोल्यान्डले युक्रेनबाट बाहिरिन खोज्ने नेपालीलाई सीमा प्रवेशमा कडाई गरेको छ, जसले गर्दा भोकभोकै घण्टौं पैदल यात्रा गरेर युक्रेनको राजधानी कीवबाट पोल्यान्डको सीमामा पुगेका नेपाली रोकिएका छन्। उनीहरूमध्ये धेरैले घण्टौं कुर्दा पनि सीमा पार गर्न पाएका छैनन्। रुसले युक्रेनमा आक्रमण गरेपछि कीव लगायत शहरमा रहेका नेपाली ज्यान जोगाउन छिमेकी देश पोल्यान्ड, हंगेरी र स्लोभाकियाको सीमातर्फ लागेका छन्। युक्रेनमा रहेका नेपाली मध्ये धेरैजसो पोल्यान्डको सीमामा पुगेका जनाइएको छ। पोल्यान्डले युक्रेनी नागरिक, महिला र बालबालिकालाई प्राथमिकता दिई सीमा पार गराइरहेको छ। उनीहरूका अनुसार सीमामा पुगेका नेपाली महिलालाई भने सीमा पार गर्न दिइएको छ। नेपाली महिलालाई सीमा पार गर्न पनि 10 देखि 23 घण्टासम्म लागेको छ। पोल्यान्डले युक्रेनसँग जोडिएको 8वटा सीमा खुला गरेको छ। नेपाली भने मेडिका र क्राभोक एचमा पुगिरहेका छन्। युक्रेन मामिला हेरिरहेको जर्मनीमा रहेको नेपाली दूतावासका अनुसार 3 दिनमा झण्डै 25 जनाले मात्रै पोल्यान्डमा प्रवेश पाएका छन्, जसमा धेरै जसो महिला रहेका छन्। जर्मनीमा रहेका नेपाली राजदूत रामकाजी खड्काले भन्नुभएको छ, उनीहरूलाई पोल्यान्ड प्रवेश गराउन सहजीकरण भइरहेको छ। दूतावासले राहदानी नभएका 30 जनालाई ट्राभल डकुमेन्ट जारी गरेको छ। दूतावासका अनुसार स्लोभाकियातर्फ हिँडेका 23 मध्ये 12 जनाले स्लोभाकियामा प्रवेश पाएका छन्। रोमानियामा 5 जनाले प्रवेश पाएका छन्, 9 जना बाटोमा छन्। हंगेरीमा 3 जना पुगेका छन् भने 4 जना बाटोमा छन्। सीमा पुगेकाहरू निकै थकित र भोका छन्। सीमामा खटिएका नेपालीले बोर्डरमा नेपाली दूतावासमै आएर सहजीकरण गर्नुपर्ने बताएका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता अनुमोदन, नेपालको कानून विपरीत भए एकतर्फी रद्द गर्ने घोषणा, अब कार्यान्वयनको चरणमा पोल्यान्डले कडाई गरेपछि युक्रेनबाट हिँडेका नेपाली सीमामै रोकिए। आज सडकमा गाडीको संख्या कम, सुरक्षा व्यवस्था कडा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सुरक्षा कर्मीहरूले लगाउने पोसाकलाई आवश्यक कपडा स्वदेशमा उत्पादन हुन थालेपछि वर्षेनी ठूलो रकम विदेशीबाट जोगिएको छ। वीरगंजमा रहेको कोहिनूर टेक्सटाइल्स र क्राउन टेक्सटाइल्सले 4 महिना यता नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोसाकका लागि आवश्यक कपडा उत्पादन गरिरहेका छन्। सुरक्षा कर्मीको पोसाकको कपडा तथा तयारी पोसाक समेत उत्पादन हुन थालेपछि तीनवटै सुरक्षा निकायका लागि चाहिने कपडा आयातबाट वर्षेनी बाहिरिने गरेको झण्डै 50 करोड़ रुपैयाँ रोकिएको हो। यसअघि यस्तो
कपडा चीन तथा भारतबाट आयात हुने गरेको थियो। वीरगञ्जमा रहेका दुवै कपडा उत्पादक उद्योगले सहकार्यमा 4 महिना यता नेपाली सेनाको पोसाकका लागि 6 लाख मिटर कपडा, सशस्त्र प्रहरीका लागि 70,000 जोड तयारी पोसाक र नेपाल प्रहरीको पोसाकका लागि 2,70,000 मिटर कपडा उत्पादन गरिरहेका छन्। उद्योगले निकट भविष्यमै विद्यार्थी, निजामती कर्मचारीका पोसाक र सटुङ सुटिङको कपडा तथा महिलाका अन्य पोसाक समेत उत्पादन गर्ने तयारी गरेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। देशको अर्थतन्त्र यति बेला जटिल बन्दै गएको छ। जटिल बन्दै गएको अर्थतन्त्र सुधारका लागि सरकारको नीतिगत व्यवस्थामा नै मुख्य भर पर्छ। यसतर्फ बेलैमा गम्भीर बन्न सरकारलाई अर्थतन्त्रका जानकार तथा विज्ञको सुझाव छ। थप जानकारी सहित मदन पौड्याल। आफ्नो जनशक्ति स्वदेशमै उपयोग गर्न नसकिरहेको अवस्थामा धेरै युवा युवतीहरू विदेशी क्रम चलिरहेको छ। 11 खर्बको आयात गर्दाखेरि 1 खर्ब मात्र निर्यात गर्न सकेको अवस्था छ। त्यसले गर्दा हाम्रो आयातमुखी अर्थतन्त्र भएको हुनाले अप्ठ्यारो परिरहेको अवस्था छ। त्यसले पूर्व अर्थ सचिव युवराज भुसाल, उत्पादन योग्य जमिन बाँझो छ। देशभित्र पर्याप्त रोजगारीका अवसर नहुँदा युवा जनशक्ति विदेशी न बाध्य छन्। कुल ग्रास्त उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि, उद्योग, पर्यटन जस्ता क्षेत्रको योगदान समग्रमा घट्दो क्रममा छ। सरकारले प्रशासन चलाउन गर्ने खर्च थपिँदै गएको छ। विकास निर्माणका काममा छुट्याएको बजेट रकम त्यसै अनुसार खर्च हुन सकेको छैन। सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षका लागि बजेट रकम समेत घटाएको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 46 अर्ब 28 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत खर्च बढाएर अहिले देखिएको तरलताको समस्या कम गर्न र बजेट कार्यान्वयनमा जोड दिन पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको सुझाव छ। इफिसियन्सी बढाउनु पर्यो, सुशासन बढाउनु पर्यो, क्षमता बढाउनु पर्यो। प्रशासनिक खर्च एकदमै बढेको छ। त्यसकारण प्रशासनिक खर्च पनि चाहिँ घटाउनु परेर पुँजीगत खर्च बढाएपछि चाहिँ अनि दक्षतापूर्ण कार्यान्वयन हुनु पर्यो। अत्यावश्यक वस्तु तथा सेवाको उपभोगका लागि परनिर्भरता बढ्दो छ। त्यसै अनुसार आयातमा भर पर्नुपर्ने अवस्था छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा झण्डै 11.5 खर्बको आयात हुँदा निर्यात 1 खर्ब रुपैयाँ मात्रै छ। व्यापार घाटा बढ्नु चिन्ताको विषय हो। सरकारले व्यापारमा सहजीकरण गर्न नसक्दा आयात चुलिएको विज्ञको भनाइ छ। त्यसमाथि वस्तु तथा सेवाको मूल्य पनि निरन्तर बढ्दो छ। अहिले विदेशी मुद्रा सञ्चिति पनि कम हुँदै गएको छ। पछिल्लो समय अर्थतन्त्रमा विकृति बढ्दै गएको तर आउँदो असारसम्ममा अर्थतन्त्र सहज हुने दावी गर्नुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठ। इम्पोर्ट जुन बढिरहेछ त्यसलाई साह्रै अन्यथा पनि हेर्नु पर्छ जस्तो लाग्दैन। एक त कोभिडको बेला इम्पोर्ट घट्यो, त्यसको पेन्टअप डिमान्डको रूपमा अलिकति इम्पोर्ट आयो। त्यसपछि रिकभरी भइरहेको थियो इकोनोमी। इन्टरनेसनल टुरिज्ममा आधारित सेक्टर बाहेक धेरै सेक्टर चाहिँ सुधार भइसकेको छ। अघि होइन सरहरूले नभए यस्तै अर्थतन्त्रमा विभिन्न खालका अरू समस्याहरू चाहिँ छन्। पोलिटिकल इकोनोमी साइडमादेखि हाम्रो सोचहरूदेखि हामी प्रोडक्टिभ सेक्टरमा लाग्नै सकिरहेको छैन। उद्योगमा लगानी बढाउन र प्रतिफलमुखी बनाउन 3 तहका सरकारबीच खर्चको दोहोरोपना घटाउन तथा अर्थ मन्त्रालय र मातहतका निकायबीच समन्वय गर्न पनि विज्ञको सुझाव छ। साथै अर्थतन्त्र जटिल अवस्थामा पुगेको भन्दै विज्ञले समस्या समाधानका लागि नयाँ नीति बनाउन र त्यसै अनुसार कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिएका छन्। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सार्वजनिक पदको दुरुपयोग गरी गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको कसुरमा पूर्व मन्त्री रामकुमार श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। दोस्रो संविधान सभा निर्वाचन गराउन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा 2069 साल चैत 1 मा गठित सरकारका शान्ति तथा पुनर्निर्माण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र युवा तथा खेलकुद मन्त्री रहेका श्रेष्ठ विरुद्ध अख्तियारले 4 करोड़ 45 लाख 27,600
₹66 बिगो माग दाबीसहित हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। उहाँ शान्ति मन्त्री हुँदै शान्ति तथा पुनर्निर्माण कोषको रकम अनियमितता गरेको आरोप लागेको थियो, तर अनुसन्धान अभावमा उहाँमाथिको कसुर छानबिनमै परेको थिएन। अख्तियारका अनुसार श्रेष्ठले भ्रष्टाचार गरेर जोडेको सम्पत्ति घर जग्गा खरिद, चलचित्र उद्योग, खनिज उद्योग, शेयर कारोबार लगायतमा लगानी गर्नुभएको देखिएको छ। मेरो पनि भन्नु छ। हिजो अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा काठमाडौँको नयाँ बानेश्वरमा भएको झडपमा प्रदर्शनकारीले सड़कमा इँटा र फूलका गमला फुटाएको देखेपछि ट्विटरमा रामराजा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, आहा कस्ता देशभक्त साथीहरू, एमसीसी परियोजनाबाट नेपालले पाउने अनुदान भन्दा पनि जे छ नेपालमै छ भनेर सड़कमा युरेनियमको पो खोजी गरेछन्, कति वैज्ञानिक सोच। गगेश मोक्तान लेख्नुहुन्छ, यसपल्ट चाहिँ नेतृत्व गर्नेहरूको चरित्र प्रष्टै देखियो, भित्र व्यक्तिगत स्वार्थ, बाहिर राष्ट्रवादीको खोल। अभिनेता पल शाह पक्राउ परेको बारे कमनसिन पाखरिन उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, घटनाको राम्ररी अनुसन्धान होस्, आरोप प्रत्यारोपका आधारमा भन्दा पनि सत्य तथ्य बाहिर आओस्। हरि गुरागाई लेख्नुहुन्छ, देशमा केही घटना भयो भने थरी थरीका खबर सम्प्रेषण हुन्छन्, मूलधारका मिडिया भन्दा युट्युबका खबरहरू अनेक थरीका हुन्छन्, आजैदेखि कसैका कुरामा पनि झट्ट विश्वास गर्नु हुँदैन रहेछ भन्ने लागेको छ। अनि रुस र युक्रेन बीच चलिरहेको तनावबारे रोशन राई भन्नुहुन्छ, वार्ता छिटो होस्, सफल होस्, मानवताको नाममा वार्ताले फलदायी रूप लियोस्, यही कामना छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। युक्रेनले रुससँग वार्ताका लागि तयार रहेको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको वार्ता प्रस्ताव स्वीकार गर्नुभएको हो। यसअघि उहाँले बेलारुसमा वार्ता गर्ने रुसी प्रस्ताव अस्वीकार गर्नुभएको थियो। युक्रेनी राष्ट्रपति जेलेन्स्की युक्रेन बेलारुसको सीमामा रहेको प्रिप्याट नदी नजिक वार्ता गर्न तयार हुनुभएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले कुनै पनि पूर्व शर्त बिना आफ्नो वार्ता टोली पठाउन तयार भएको बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले बताएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वार्ताको विषयमा युक्रेनी राष्ट्रपति र बेलारुसी राष्ट्रपति बीच टेलिफोनमा कुराकानी भएको छ। बेलारुसले युक्रेनी प्रतिनिधिमण्डलको यात्रा, वार्ता र फर्कने क्रममा बेलारुसी भूभागमा राखिएका सबै विमान, हेलिकप्टर र क्षेप्यास्त्रहरू जमिनमा रहने सुनिश्चित गर्ने जिम्मेवारी लिनुभएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना रक्षा प्रमुखहरूलाई आणविक प्रतिरोधक बल उच्च सतर्कतामा राख्न आदेश दिनुभएको छ। रुसको मस्कोमा आणविक हात हतियार र ब्यालिस्टिक मिसाइलको विश्वकै दोस्रो धेरै भण्डार छ, जुन देशको प्रतिरोधक बलको मेरुदण्ड बनेको बीबीसीले जनाएको छ। रुसको आक्रमणमा परेर युक्रेनमा 14 बालबालिका सहित 352 जनाको ज्यान गएको छ। बालबालिका सहित 1600 भन्दा धेरै घाइते भएका छन् भने 3,70,000 भागेर विदेशको शरणमा पुगेका खबरमा उल्लेख छ। अब खेल खबर। लिभरपुलले 9 पटक काराबाओ कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा चेल्सीलाई पेनाल्टी सुटआउटमा पराजित गरेसँगै लिभरपुलले कीर्तिमानी जित निकालेको हो। लिभरपुलले चेल्सीलाई पेनाल्टी सुटआउटमा 11-10 गोल अन्तरले हराउँदै च्याम्पियन बनेको हो। निर्धारित 90 मिनेट र थप गरेको अतिरिक्त समय गोलरहित बराबरीमा सकेपछि खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा चेल्सीका केपा एरिजाबालगा गोल गर्न चुकेपछि नतिजा लिभरपुलको पक्षमा गएको हो। यस्तै खेलकै अर्को प्रसंगमा भारतले श्रीलंकासँगको 3 खेलको टी20 श्रृंखला क्लिन स्वीप गरेको छ। गैराती घरेलु मैदानमा भएको तेस्रो तथा अन्तिम खेलमा श्रीलंकालाई 6 विकेटले हराएर भारतले श्रृंखला 3-0 ले जितेको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। जबरजस्ती करणीको आरोप लागेका कलाकार पल शाहलाई प्रहरीले हिरासतमा लिएको छ। यस्तै पल शाह विरुद्ध जबरजस्ती करणीमा कारबाहीको लागि गैंडाकोट प्रहरीमा पनि जाहेरी दर्ता भएको छ। मदन भण्डारी राजमार्ग निर्माण थालेको 4 वर्ष पुग्न लाग्दा यसको भौतिक प्रगति 32% मात्र छ। निर्माणको समय 3 वर्ष बाँकी छँदा प्रगति सोचे अनुसार छैन। बजेट पर्याप्त नहुनु र पटक पटक रेखाङ्कन परिवर्तन भइरहनु प्रगति कम हुनुको मुख्य कारण
कारण रहेको मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयले जनाएको छ। मोरङको लेटाङ नगरपालिका 8 को लाल हिरा सामुदायिक वनमा मृत भेटिएकी बालिकालाई बलात्कार गरेपछि अपराध लुकाउन हत्या गरेको खुलेको छ। स्थानीय जाँते माविबाट कक्षा सकेर घर फर्कँदै गरेकी 12 वर्षीय बालिकालाई बलात्कार र हत्या गरेको आरोपमा प्रहरीले त्यही ठाउँका 64 वर्षीय दीपक गिरीलाई पक्राउ गरेको छ। मर्जरमा जाने बीमा कम्पनीहरूले थप सुविधा पाउने भएका छन्। यस्ता बीमा कम्पनीहरूले संस्थापक शेयर बिक्रीका लागि कुलिङ पिरियड नलाग्ने, क्रस होल्डिङ शेयर मिलानका लागि 2 वर्ष समय अवधि, थप सञ्चालक समिति राख्न पाइने लगायत सुविधा पाउने भएका हुन्। राष्ट्रिय गौरवको आयोजना मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल MCA अन्तर्गत पूर्व तयारीका काममा अहिलेसम्म 4.5 अर्ब रुपियाँ खर्च भएको छ। अहिलेसम्म खर्च भएका मध्ये सबैभन्दा धेरै जग्गा अधिग्रहणका लागि खर्च भएको आजको नयाँ पत्रिका दैनिकले छापेको छ। प्रहरीले यही फागुन 5 मा काठमाडौँको नयाँ बजारबाट 4 जनालाई नक्कली नोटसहित पक्राउ गर्यो। उनीहरूलाई 1000 दरका 294 थान नक्कली नोटसहित प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको ध्यान अन्यतर्फ केन्द्रित भएका बेला नक्कली नोट कारोबारीहरू सक्रिय हुने गरेका पाइएको छ। रोकिएन नक्कली नोटको कारोबार, सडक आन्दोलन लगायत मुद्दामा प्रहरी लागि परेको मौकामा नक्कली नोटको कारोबारी सक्रिय भएका छन्। कायाकैरनमा अब पालो आयो उखानको। चराको बोली चरै जानोस्। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि MCC सम्झौता अनुमोदन। नेपालको कानून विपरीत भए एकतर्फी रद्द गर्ने घोषणा अब कार्यान्वयनको चरणमा। पोल्यान्डले कडाई गरेपछि युक्रेनबाट हिँडेका नेपाली सीमामै रोकिए। सीमा पार गराउन सहजीकरणको काम भइरहेको दूतावासको भनाई। सीमामै पुगेर सहजीकरण गर्न नेपालीको माग। देशमै बनाउन थालियो सुरक्षाकर्मीलाई कपडा, वर्षेनी ठूलो रकम विदेशीनाबाट जोगियो। युक्रेन रुससँग वार्ताका लागि तयार। युक्रेनी प्रतिनिधिमण्डलको सुरक्षाको जिम्मा बेलारुसलाई आणविक प्रतिरोधक बल उच्च सतर्कतामा राख्न रुसी राष्ट्रपति पुटिनद्वारा रक्षा प्रमुखलाई निर्देशन। र काराबाओ कप फुटबलमा लिभरपुललाई कीर्तिमानी जित। उपाधि 9 पटक जित्यो। चेल्सी पेनाल्टी सुटआउटमा पराजित। अब कार्टुन। आज हामीले अनुपले बनाउनु भएको कार्टुन लिएका छौँ। MCCमा मिसिएको सत्ता स्वार्थलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा संवाद छैन। चित्र हेर्ने बित्तिकै मुख्य दलका शीर्ष नेताहरू, त्यसमा पनि प्रचण्ड र माधव नेपालको चरित्र छर्लङ्ग थाहा हुन्छ। यहाँ ओली निवासबाट प्रधानमन्त्री देउबा बाहिर निस्कँदैछन्। देउबाले ओली भेट्न थालेपछि झसङ्ग भएका प्रचण्ड र नेपाल हतासिँदै त्यहाँ पुगेका छन्। गेटभित्रबाट ओली पुलुक्क बाहिर निहाल्दैछन्। अनि ओली भेटेर देउबा निस्केको देख्ने बित्तिकै प्रचण्ड र नेपालले राष्ट्रवाद भनेर लेखिएको लुगा फाटा जम्मै फुकालेर झन्डै नाङ्गे झार भएका छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।